हेलो जयमसी नमस्ते सबै साथीहरूलाई र आज चाहिँ म तपाईँहरूलाई एउटा अनौठो चिज देखाउन गइराखेको छु। त्यो चिज चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो घरदेखि अलिकति माथिको एउटा खोल्चामा चाहिँ एकदमै त्यो पानीको धेरै समयदेखि पानी अब खोला बगेको कारणले गर्दाखेरि चाहिँ ढुङ्गा चाहिँ खिएर एउटा अचम्म प्रकारको आकृति त्यहाँनिर बनिएको रहेछ है। हालैमा मैले पनि यो कुरो थाहा पाएँ र त्यहाँनिर तपाईँहरूलाई लगेर गइराखेको छु। आजको दिन चाहिँ एकदमै राम्रो छ भनौँ, गरम मन पराउनेहरूलाई चाहिँ र गरम मन नपराउनेहरूलाई चाहिँ एकदमै भयानक छ आजको दिन। एकदमै तीव्र गतिमा घाम लागिराखेको छ र म चाहिँ यहाँ जङ्गलको बाटो भएर गइराखेको छु। यो जङ्गलको खासियत चाहिँ के छ भन्दाखेरि एउटा बाँदर चाहिँ यहाँनिर तपाईँले प्रशस्तै पाउनुहुन्छ। यो पारि देख्दै गर्नुभएको पाखाहरूतिर चाहिँ तपाईँले बाँदर एकदमै प्रशस्तै रूपमा पाउनुहुन्छ र बाँदरले यहाँनिर एकदमै दुःख पनि दिने गर्छ र बाँदर बस्ने जग्गा पनि म तपाईँहरूलाई यहाँबाट देखाइराखेको छु। यो पारि देख्दै गर्नुभएको जग्गा चाहिँ बाँदर राति यहाँनिर बस्छ। सायद तपाईँले घामले गर्दाखेरि राम्रो देख्नु भएको छैन होला। यहाँनिर तटान छ, पहरा छ, यो डल्लै पहरा हो र यहाँनिर चाहिँ बाँदर बस्छ है। र जग्गा चाहिँ अब यहाँनिर यही किसिमको छ, बाटोहरू राम्रो छैन है, एकदमै रुरल एरिया हो र पनि काम भइराखेको छ बिस्तारै बिस्तारै है। पहिला धेरै टाढोबाट गाडीहरू चढ्नु पर्थ्यो तर अहिले नजिकमै आइपुगेको छ, प्रगति भइराखेको छ र अब आशा छ अबको सरकारले अबको यो दलले राम्रै काम गर्छ होला भनेर हामी विश्वास त छौँ। यो चाहिँ हाम्रो साइला काकाको घर हो र यहाँनिर अदुवा अलैँचीहरू छ उहाँको। हामी पुग्न लागेको छौँ त्यो जग्गामा। सायद अलिकति धुम्मा मतलब त्यहाँनिर चाहिँ घाम भेट्दैन है, तर घाम नभेट्नेको कारणले सायद त्यति राम्रो नदेख्ला, तर पनि म तपाईँहरूलाई त्यो देखाउने कोसिस गर्नेछु। र म अहिले त्यो जग्गामा आइपुगेको छु र मेरो पछाडि तपाईँले देखिराख्नु भएको छ त्यो जग्गा है। यो चाहिँ झन्डै 20 फिट जतिको हाइट छ र यो चाहिँ एकदमै कर्भ सेपमा पानीले खोलेको छ, छाँगा जस्तो छ। यहाँनिर चाहिँ पहिला घाँस बोकेर मान्छे ओहोरदोहोर गर्थ्यो तर केही समय अन्तरालमा नै पानीको यो फोर्सले गर्दाखेरि चाहिँ यस्तो भएको छ। म तपाईँहरूलाई क्लोजबाट देखाइराखेको छु। मुनिबाट हेर्दाखेरि यो प्रकारको देखिन्छ, झन्डै यसको उचाइ चाहिँ 20 फिट बेसी पनि हुनसक्छ र यो एउटा अचम्मको जग्गा छ यहाँनिर र यसले मौका नपाएर हो खासमा। यदि यो बाहिर यहाँदेखि बाहिर हुनुभयो भनेदेखिलाई यो ठुलो एउटा पर्यटन स्थल हुन्थ्यो जस्तो मलाई लाग्छ। परबाट फर्केर आउँदै गर्दाखेरि यो एउटा चिज मैले यहाँनिर भेटेँ, यो सायद तपाईँले चिन्नुहुन्छ, यो चाहिँ गुर्बो भनिन्छ है। यसलाई रमभेडासँग बनाएर खान जाने भनेदेखिलाई एकदमै स्वादिष्ट हुन्छ, यहाँ तल पनि रहेछ र म यसलाई टिपेर लगिराखेको छु।